नमस्कार। कार्यक्रम सत्सङ्गको 64औं श्रृङ्खलामा सम्पूर्ण दर्शक एवं श्रोतामा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। कार्यक्रमको नियमित प्रस्तोता शोभिताको अनुपस्थितिमा आज यो कार्यक्रम सत्सङ्गको डिरेक्टर म निराजन भण्डारी अतिथि उद्घोषकको रूपमा स्वामीजीसँग केही अन्तरङ्ग कुराकानी गर्नको लागि तपाईहरुमाझ उपस्थित भएको छु। सत्सङ्गमा हामी जीवन र जगतका विविध विषयलाई केन्द्रबिन्दुमा राखेर स्वामीजीसँग प्रश्न उत्तर गर्ने गर्छौं र त्यो प्रश्न उत्तरबाट हाम्रो दैनिक जीवन र आध्यात्मिक जीवनलाई समेत ठूलो टेवा पुर्याइरहेको विभिन्न माध्यमबाट हामीलाई प्रतिक्रियाहरू आइरहेका छन्। आज हामी यस्तै एउटा महत्त्वपूर्ण विषयमा कुराकानी गर्छौं। झट्ट सुन्दाखेरि यो त्यति धेरै व्यक्तिहरूले नसुनेको विषय हो यो शब्द, तर वास्तवमा यो शब्द र यो शब्दले बोकेको भाव र यो कार्यान्वयन गर्न सक्यो भनेदेखि देशमा आमूल परिवर्तन हुन्छ भन्ने स्वामीजीको भनाइरहेको छ। यसर्थ आज हामी एकदमै इन्ट्रेस्टिङ एउटा विषयमा कुराकानी गर्छौं र त्यो विषय हो गुणतन्त्र। आउनुहोस् गुणतन्त्रको विषयमा स्वामीजीसँग हामी साक्षात्कार गरौँ। स्वागत छ स्वामीजी, प्रणाम। स्वामीजी, अब यो तन्त्रको कुरा धेरै हुन्छ हैन। अब प्रजातन्त्रको लागि भनेर 4 जना शहीदहरूले आफ्नो ज्यानै आहुति दिएको प्रसङ्ग हामीलाई थाहा छ। त्यसपछि 7 साल 17 साल 47 सालमा त्यो प्रजातन्त्र सधैँ हाम्रो रहिरहन्छ नारा। प्रजातन्त्र, त्यसपछि गणतन्त्र, लोकतन्त्र, अहिले सङ्घीय लोकतन्त्रसम्म आएको छ। तर स्वामीजीले अहिले अलिकति नयाँ कुरा ल्याउनु भएको छ, गुणतन्त्र भनेर। वास्तवमा यो गुणतन्त्र चाहिँ के हो स्वामीजी? अब अनादिकालदेखि यहाँ जुन तन्त्र थियो त्यो राजतन्त्र थियो सारै दुनियाँमै हैन। सरदारहरूले एउटा ग्रुपको सरदारले राज गर्थ्यो, पछि एउटा त्यसले गर्दाखेरि राज्यहरू खडा भयो, राजा हुन्थ्यो। सारा दुनियाँमै राजाहरू थियो। अहिले पनि धेरै देशमा शेखहरू छन्, किङहरू छन्। अब विगत 2-3 शताब्दीदेखि चाहिँ युरोप पुरा मेनली फ्रान्सबाट सुरु भयो र इङ्ल्यान्डमा यो चाहिँ डेमोक्रेसी, अमेरिका, फ्रान्स र जर्मनी, अमेरिका, फ्रान्स र इङ्ल्यान्डमा यो डेमोक्रेसी होइन, प्रजातन्त्र होइन। यो एकजनाको शासन होइन कि फर द पिपुल, बाई द पिपुल, फर एमङ द पिपुल भनेर प्रजाकै तन्त्र भयो। प्रजाको तन्त्र बडो उदात्त परिकल्पना हो। यो बडो उदात्त परिकल्पना हो। त यो परिकल्पनासँग केही प्रिरिक्विजिट्सहरू हुन्छ हरेक चिजको होइन। अब अहिले यो प्रजातन्त्रका पनि अनेक रूप पश्चिमी देशहरूमा सफल भइरहेको छ। त्यसमा केही कमी कमजोरी त सबै तन्त्रमा हुन्छ। त यो एमङ द अदर तन्त्र बेस्ट हो पश्चिमी जगतको लागि होइन। जस्तो फिनल्यान्ड होइन, फिनल्यान्डमा म एकदम आदर्श मान्छु। फिनल्यान्डमा जो प्रजातन्त्रको स्वरूप छ त्यसमा सबै अपोजिसनदेखि रुलिङ पार्टीका सबै नेता चाहिँ फिमेलहरू छन्। गभर्मेन्टमा पनि छन्, अपोजिसनमा सबै फिमेल छन् र सबै चाहिँ 30 वर्षको आसपास छन्। भनेपछि युथ लिडरसिप पनि भयो, फिमेल लिडरसिप पनि भयो होइन। अब यो प्रजातन्त्रको बडो विकसित रूप छ। अब यस्तै अस्ट्रेलिया, क्यानाडामा छ, युवा प्रधानमन्त्री हुनुहुन्छ होइन क्यानाडामा। र जो मन्त्रीहरू पनि हुनुहुन्छ उहाँहरू चाहिँ जाति वर्ग यो सबसँग मतलब छैन, उनीहरूको गुणबाट छ। डिफेन्स मिनिस्टर जुन छ त्यो आर्मीमा काम गरेकै मान्छे हो। स्वास्थ्य मन्त्री जुन छ त्यो डक्टरै हो होइन। अर्थमन्त्री जुन छ त्यो अर्थ विषयका जानकार नै हुन्। त्यस कारणले त्यसैलाई गुणतन्त्र भनिन्छ। माने मेरिट होस्, मान्छेसँग शासन गर्ने मान्छेसँग त्यसको मेरिट होस्। अब यो हामीले ब्रिटिसहरूले शासन गर्यो एसियामा। एसिया र अफ्रिका त कलोनी थियो नि होइन, युरोपियनहरूको कलोनी थियो। कोही
अधिकांश ब्रिटिसको थिए, कोही फ्रेन्चका थिए होइन, कोही स्पेनिस थिए। हामी त सबै एसिया र युरोप त एसिया र अफ्रिका त हामी उनीहरूको चाहिँ शासनमा थिए नि। यो गत शताब्दीमा हामी फ्री भए सबै। फ्री भएपछि के हो भने हामीले उनीहरूकै सिस्टम, किनभने जो रुलर हुन्छ उसको प्रभाव हुन्छ। त्यो ब्रिटिसकै एडुकेसन सिस्टम एउटा, अब जस्तो इन्डिया नेपालको कुरा गरौँ होइन, अब नेपाल त स्वतन्त्र थिएन तर अज्ञात रूपले ब्रिटिसहरूको यहाँ पनि प्रभुत्व थियो। उसको एम्बेसडर बस्थ्यो, रेजिडेन्ट त्यसलाई भन्थ्यो। उसको धेरै पोलिसी मेकिङमा सबैमा उसको धेरै प्रभाव थियो, रेजिडेन्ट भन्थ्यो उसलाई। इन्डिया त डाइरेक्टली रुल थियो। अब इन्डियाले एडुकेसनदेखि पोलिटिकल सिस्टमदेखि लिएर सबै चाहिँ ब्रिटिसको कपी गर्यो होइन। हामीले के गरे, इन्डियाको कपी गरे। इन्डियाको प्रभाव हामीमा थियो, एकदम ब्रिटिसको पनि प्रभाव थियो, इन्डियाको पनि प्रभाव थियो। हामीले डाइरेक्ट कपी गरे होइन। अब हामीले मात्रै होइन, पाकिस्तानले पनि गर्यो, बङ्गलादेशले पनि गर्यो। जो जो ब्रिटिसबाट रुल थिए त्यो सबै ब्रिटिस सिस्टमलाई हामीले कपी गरे। अब यसको परिणाम के हो भने यो प्रजातन्त्र जुन हो बडो विकसित, एडुकेटेड, कल्चर्ड र अलिकति आर्थिक रूपले सम्पन्न व्यक्तिहरूको बिचमा युरोपमा फर्स्ट आएको हो होइन। अब हामी कहाँ परिस्थिति युरोप जस्तो छैन, फिनल्यान्ड जस्तो छैन, न्युजिल्यान्ड जस्तो छैन होइन, क्यानाडा जस्तो छैन। तर व्यवस्था चाहिँ त्यस्तै आएको छ। हामी व्यवस्था परिस्थिति चाहिँ त्यस्तो छैन। त्यही कपी गर्न चाहन्छौँ, व्यवस्था त्यही कपी गर्न चाहन्छौँ होइन। अब त्यसमा पनि अलिक इङ्ल्यान्डमा त के छ भने किङसिप छ, क्विन छ हुनुहुन्छ नि। अब त्यही क्विनलाई चाहिँ क्यानाडाले पनि आफ्नो मान्छ, उसले पनि मान्छ, न्युजिल्यान्डले पनि मान्छ, अस्ट्रेलियाले पनि मान्छ उनीहरूले, त्यो जो अमेरिकनहरूको एउटा मान्छ। त्यस कारणले एउटा स्टेबिलिटीको सेन्टर पनि छ त्यहाँ। किङसिप जुन छ नि स्टेबिलिटीको सेन्टर छ। अब हामीले एकदम डाइरेक्ट डेमोक्रेसी सिके। त्यसको परिणाम के हो हेर्नुहोस्, परिणाम यो हो अधिकांश एसियन देशमा, अफ्रिकन देशमा यो सक्सेसफुल हुन सकेन परिकल्पना अनुसार। एसिया अफ्रिकामा, युरोपमा ठिक छ, नर्थ अमेरिकामा ठिक छ, किन उनीहरू त्यसको लागि इकोनोमिकली, कल्चरली लायक छन्। हामी नालायक थियौँ होइन। हामीले पनि डाइरेक्ट कपी गऱ्यौँ। त्यसको परिणाम के हो, एउटा इक्जाम्पल तपाईँ पाकिस्तान हेर्नुहोस् त। पाकिस्तानमा अधिकांश समय त मिलिट्री शासन रह्यो, डेमोक्रेसी राम्रो हुन सकेन। डेमोक्रेसी हुन्थ्यो, फेरि मिलिट्री शासन हुन्थ्यो, फेरि चुनाव हुन्थ्यो, फेरि मिलिट्री शासन हुन्थ्यो। अहिले डेमोक्रेटिक ऊ भए पनि मिलिट्रीको ठुलो प्रभाव छ। क्यानाडा त्यहाँ, अब त्यहाँ र तपाईँको बर्मामा, इभन बङ्गलादेशमा पनि मिलिट्रीको ठुलो प्रभाव छ। मिलिट्रीले नै डिसिसनहरू गर्छ, मेजर डिसिसनहरू मिलिट्रीले नै गर्छ। अब डेमोक्रेसीको जुन परिकल्पना गरिएको थियो त्यो एसियामा त्यो रूपमा फर्स्ट आउन सकेन होइन। विकसित छ, जस्तो जापान छ, ठिक छ, जापानको इकोनोमी पनि त्यसले सस्टेन गर्न सक्छ। साउथ कोरिया छ होइन, सिङ्गापुर छ, त्यहाँ ठिक छ, त्यहाँ उनीहरूको इकोनोमिकल स्टेटस पनि त्यसलाई छ, एडुकेसनको स्टेटस पनि छ। त्यहाँ एसियाका यो कन्ट्रीहरूमा चाहिँ फर्स्ट आएको छ। तर बङ्गलादेश, नेपाल, तपाईँको पाकिस्तान होइन, बर्मा, इभन श्रीलङ्का, यिनीहरूमा कति उथल पुथल भयो, कति मान्छे मारिए, कति थरीको प्रब्लम। पाकिस्तानको त स्थिति हेर्नुहोस् त कस्तो छ भने हरेक प्रेसिडेन्टले त्यहाँ पछि या प्राइम मिनिस्टरले पावरबाट हटेपछि या त मारिन्छ या देश छोडेर भाग्नुपर्छ, जेलै जानुपर्छ, जेल जानुपर्छ, लाग्छ, फाँसी हुन्छ। फाँसी पनि भयो कि फाँसी हुन्छ कि सुट हुन्छ कि देश छोडेर भाग्नुपर्छ। आफ्नो देशमा बस्न सक्दैन होइन, हेड अफ द स्टेटलाई नै भाग्नुपर्छ। त यो त राम्रो भएन नि, उसको हिंसक मृत्यु हुन्छ। अहिले बर्मामा हेरिहाल्नुहोस्, सुनेर आएका जो आङ सान सू की सबै जेलमा छन्। एकचोटि होइन अनेकचोटि। आङ सान सूची त पुरै जवानी जेलमै बिताएका छन् होइन। जनताले चुनेर पठाए पनि उनीहरू शासन गर्न सक्दैन, सबै नेता जेलमा छन्। अब यो नेपालमा, इन्डियामा यो जो हाम्रो जुन आर्थिक परिस्थिति छ र हामीहरूको जुन बौद्धिक फ्रेम छ त्यसमा चाहिँ
ब्रिटिस सिस्टम डाइरेक्टली सक्सेसफुल भएन। त्यसैले हामीले के भनिरहेछौँ, हाम्रो गुरुले पनि भन्नुभयो र के भने यसलाई चाहिँ हामीले हाम्रो माटो सुहाउँदै ढङ्गले गर्नु पर्यो। त्यस कारणले महेन्द्रले चाहिँ एउटा माटो सुहाउँदै ढङ्गले पञ्चायती सिस्टम निकाल्नु भएको थियो होइन। त्यसका आफ्नै गुण र अवगुण छ, त्यसको म जान्न, तर एटलिस्ट त्यसले स्टेबिलिटी एउटा दिएको थियो, स्टेबिलिटी थियो र केही डेभलपमेन्टहरू पनि भएको थियो जो अहिलेको टाइममा गर्न धेरै गाह्रो छ होइन। त्यो तर त्यसका अवगुणहरू पनि थिए एक प्रकारको, त्यसको विश्लेषण हामी नजाउँ। तर माटो सुहाउँदो सिस्टम भनेर महेन्द्रले एउटा प्रयोग गर्नुभएको थियो पञ्चायत सिस्टमको होइन। तर त्यो जुन ढङ्गले त्यसको परिकल्पना गरेका थियो त्यो ढङ्गले त्यो लागू भएन होइन। परिकल्पना त्यसको राम्रै थियो है, तर चाहिँ विकासको लागि राजनीति, विकासको लागि सञ्चार, सबै विकासको लागि थियो। परिकल्पना बहुत राम्रो थियो। फ्याक्ट्रीहरू पनि खुल्यो, त्यो बेला रोड इस्ट वेस्ट हाइवे बन्यो होइन। तपाईँको वनहरू राष्ट्रिय निकुञ्जहरू बन्यो। अहिले सम्भव छैन, अहिले सम्भव छैन त्यो होइन। राष्ट्रिय निकुञ्ज बनाउनु, एउटा रोड बनाउनुमा त कत्रो प्रब्लम भइरहेछ। त्यसको त्यो एकतन्त्रीय शासनका केही गुणहरू पनि हुन्छन् होइन। तर अहिले अब एकतन्त्रीय शासनका अवगुण पनि धेरै हुन्छ, त्यो हामीले भोगिसकेका छौँ। डेमोक्रेसी भन्दा राम्रो शासन पद्धति अहिले छैन, यसका अवगुणहरू धेरै छन्। योभन्दा राम्रो पद्धति अब यसैले सुधार्नु पर्यो होइन। डेमोक्रेसी ठिक छैन भनेपछि यसको अल्टरनेटिभ चाहिँ सुधारिएको डेमोक्रेसी हो, अर्को अल्टरनेटिभ छैन होइन। प्रजातन्त्रको विकल्पै सुधारिएको प्रजातन्त्र। यही सुधारिएकै प्रजातन्त्रमा हामीहरूको परिकल्पना के छ भने यसलाई सुधारौँ, डाइरेक्ट चाहिँ हामी ब्रिटिस सिस्टम कपी गर्ने कोसिस नगरौँ। यो फेल भयो, हामी कहाँ फेल भयो। हामी कहाँ मात्रै होइन, एसिया, अफ्रिका। आजै अफ्रिकाको न्युज पढेँ, अफ्रिकाको एउटा देशको चाहिँ राष्ट्रपतिलाई, जो राष्ट्रपतिबाट हट्यो त्यसलाई जेल भयो होइन। राष्ट्रपतिबाट हट्न साथ जेल हुने, फाँसी हुने, भाग्नु पर्ने। अस्थिर राजनीति भएको सबै देशहरूमा विदेशमा त्यो देखि नै सक्यो, सबैमा त्यो देखिन्छ। त्यो मामलामा भनौँ भने इन्डिया एन्ड नेपाल इज बेटर होइन। नेपालमा राजतन्त्र गए पनि राजालाई भाग्नु परेन नि, यही देशमा इज्जत साथ बसेका छ राजा होइन। अब प्राइम मिनिस्टरहरू पनि कोही मारिया छैन नि होइन। त्यो मामलामा नेपाल र इन्डिया बेटर छ होइन। यहाँ चाहिँ भाग्नु परेको छैन। इन्दिरा गान्धीले इमर्जेन्सी लगाउँदाखेरि जब इमर्जेन्सीबाट हार्नु भएको थियो त्यो बेला हल्ला भएको थियो। उहाँको केही व्यक्तिले सुझाव पनि दिएको थियो कि अब इन्डियामा नबस्नुहोस्, अब चाहिँ तपाईँ इटली गएर बस्नुहोस् होइन, किन यहाँ तपाईँलाई दुःख दिन्छ। तर डटेर बसी र पछि फेरि प्राइम मिनिस्टर पनि भए। त्यो इन्डिया र नेपालमा कमसेकम हिन्दू ब्याकग्राउन्ड भएको हुनाले, हिन्दू र बुद्धिस्ट ब्याकग्राउन्ड भएको हुनाले हामी डाइरेक्ट सुट गर्दैनौँ मान्छेलाई। चाहिँ हतियारकै ढङ्गले गर्छौँ, बन्दुकले गर्दैनौँ होइन। गाली गर्छौँ, उसको हरेक प्रकारले आलोचना गर्छौँ, त बन्दुकै चलाएर मार्दैनौँ। अहिलेको अहिंसक छ जाति हामी। त्यस कारण यहाँ यति त भएन, तर जुन विकास हुनुपर्ने त्यो विकास भएन। मेरो पीडा यो छ। जस्तो स्वामीजी आजको टपिकमा हामीले गुणतन्त्रमा आउँदाखेरि सबै हाम्रो दर्शक श्रोता जसले सुन्नु भएको छ उहाँले एकदमै बुझ्ने गरी भन्दाखेरि गुणतन्त्र, स्वामीजीले अब यो धेरै ब्याकग्राउन्डहरू विश्वभरिको भन्नुभयो, नेपालको पनि भन्नुभयो, स्वामीजीले अथवा ओशोले दिनुभएको त्यो गुणतन्त्र चाहिँ ठ्याक्कै त्यसको परिभाषा कस्तो खालको तन्त्र हो स्वामीजी? त्यो सुधारिएको प्रजातन्त्र। त्यस कारणले म ब्याकग्राउन्ड बताउँदै थिएँ होइन। के ब्याकग्राउन्डबाट न हुन्छ, त्यो ब्याकग्राउन्ड बताउँदै थिएँ। अब एसियन कन्ट्रिजमा, कन्ट्री लाइक नेपालको सन्दर्भ लिउँ या इन्डियालाई पनि त्यो लागु हुन्छ। यहाँ चाहिँ सुधारिएको प्रजातन्त्र चाहिन्छ। यो जुन प्रजातन्त्रको रूप छ यसलाई हामी भिडतन्त्र भन्छौँ। इट इज नट डेमोक्रेसी, इट इज मोबोक्रेसी होइन। भिडतन्त्र, भिडले निर्णय गरे। अब एउटा कुरा बुझ्नुहोस् न, निर्णय गर्ने व्यक्ति तपाईँलाई कुनै सर्भिसमा इन्टरभ्यू लिन्छ मान्छे, छान्छ तपाईँलाई कुनै जबको लागि, तपाईँभन्दा लायक हुनु पऱ्यो नि छान्ने मान्छे होइन। त हामी जब सांसद छान्छौँ भने हामी पनि त लायक हुनु पऱ्यो छान्नलाई। मूर्खले कसरी विद्वानलाई छान्छ? यो गुणतन्त्रको बेसिकमा जानु हो भने मैले जो भन्न खोजेको यही हो कि जब तपाईँलाई कोही कसैले छान्छ भने त त्यसमा पनि गुण हुनु पऱ्यो नि, तब नै उसले छान्छ। मूर्खले कसरी राम्रो मान्छे छान्छ होइन। अब देश अशिक्षित छ, गरिब छ, त्यस कारणले
इन्डिया र नेपाल जस्तो देशमा बङ्गलादेशमा पाकिस्तानमा सबैमा यही स्थिति छ। हाम्रो यो सब कन्टिनेन्टमा इन्डियन साउथ इस्ट एसियामा यही छ कि पैसाले खेल्छ र जातीयताले खेल्छ दुटाले। जात जस्तो सुकै राष्ट्रिय नेता भए पनि काठमाडौँमा जन्मेको नेवारले जस्तो सुकै राष्ट्रिय नेता होस् त्यो तराईबाट चुनाव जित्न सक्दैन। महेन्द्र निधि जस्तो व्यक्ति एकदम त्यागी तराईको मान्छे हुनुहुन्थ्यो। महेन्द्र निधि ठुलो त्यागी कङ्ग्रेसको नेता हुनुहुन्थ्यो, तराईको सबभन्दा ठुलो इज्जत कमाएको नेता हुन्थ्यो। उहाँलाई काठमाडौँबाट चुनाव जित्न सक्नुहुन्थेन होइन, किन जातीयता। मेनिफेस्टोमा जेसुकै लेखोस्, मेनिफेस्टो कसैले पढ्दैन होइन, कुन जातको हो, यसले के प्रमिस गर्छ। र चुनावका बेलामा जे ठुला ठाला छन्, जो तथाकथित साना सरदारहरू छन् गाउँका या एरियाका, उनीहरूलाई मोटरसाइकल किनिदिनु पर्ने, मोबाइल किनिदिनु पर्ने, मोटरसाइकलमा तेल भरिदिनु पर्ने। त्यति मात्र होइन, मलाई धेरै नेताजीहरूले भन्नुभयो कि चुनाव घोषणा भइसकेपछि हाम्रो कार्यकर्ताले, कुनै कार्यकर्ताले बिना मासुको भात खाँदैन। मासु, भात र रक्सी चाहिन्छ। चुनावको डेट घोषणा हुनासाथ उनीहरू नन भेजिटेरियन भइहाल्छ र सबैलाई। चुनाव घोषणा हुनासाथ अब यो कहाँबाट आउँछ, पैसा यसको लागि चाहियो। त्यसैले अहिलेको परिवेशमा, अहिले जुन रूप छ, सेन्ट्रलमा तपाईँ चुनाव लड्न चाहनुहुन्छ भने सेन्ट्रलका उसको लागि करिब तपाईँलाई 10 करोड रुपियाँ चाहिन्छ। एउटा वडा अध्यक्षलाई पनि वडामा जित्नलाई 40-50 लाख रुपियाँ चाहिन्छ। अब उसको यो पैसा कहाँबाट आउँछ सोध्नुहोस्, कसले दिन्छ होइन। उसको भत्ताले, उसको इन्कमले त त्यो 10 करोड रुपियाँ कहिले पुग्दैन होइन। कहाँले दिन्छ? पैसा कोसँग छ? व्यापारीसँग छ या माफियासँग छ या गुन्डाहरूसँग छ होइन। अब पैसा त यसले दिन सक्छ नि, तपाईँ त दिन सक्नुहुन्न। बौद्धिक व्यक्तिसँग त पैसा छैन, प्रोफेसरसँग, डक्टरसँग त पैसा छैन नि, उसले विचार दिन सक्छ, पैसा दिन सक्दैन। पैसा दिने त यही हो, व्यापारी हो, माफिया हो र गुन्डाहरू हुन् होइन। यिनीहरू दिन सक्छ। अब यिनीहरू पैसा जरुर दिन्छ चुनाव लड्नलाई, तर यिनीहरू के गर्छ? इन्भेस्ट गर्छ, चन्दा दिँदैन। इट इज देयर इन्भेस्टमेन्ट। 10 करोड 5 करोड तपाईँलाई दिन्छ भने उसले 25 करोड कमाउने तपाईँसँग आशा गर्छ र तपाईँलाई कमाइदिनु भएन भने फेरि उसले दुःख दिन्छ तपाईँलाई होइन। त्यस कारणले यो जुन डेमोक्रेसीको जुन रूप छ, यसमा पैसा यत्रो इम्पोर्टेन्ट चुनावको लागि भइसक्यो। यो पैसा कहाँ, यसमा कोही विचार गर्दैन। चुनावको घोषणा हुन्छ, चुनाव हुन्छ, जनताको चुनेर, कहाँबाट जनताबाट चुनेर आउँछन् मान्छे। गरिब जनता छ, खान पाएको छैन। कार्यकर्तालाई चाहिँ मासु, भात, रक्सी नखुवायो भने ऊ हल्दैन। उसको मोटरसाइकलमा जहिले पनि, मलाई नेताजीहरू यहाँ भन्नुहुन्छ, चुनाव घोषणा हुन साथ उसको मोटरसाइकलमा 24 घन्टा पेट्रोल फुल गरिदिनुपर्छ। मोटरसाइकल किन पनि दिनुपर्छ होइन, किन पनि दिनुपर्छ। ठुलो नेतालाई मोटरसाइकल किनिदिनुपर्छ, त्योभन्दा छोटोलाई मोबाइल किनिदिनुपर्छ, त्योभन्दा छोटोलाई मोटरसाइकल बाँडी प्रतिस्पर्धा नै चल्छ नि स्वयं। फलानु उम्मेदवारले चाहिँ 200वटा मोटरसाइकल बाँड्यो भनेर समाचारै आउँछ। बडा उदार हुनुहुन्थ्यो अनि उसले या त फेरि मोबाइल, आजकल मोबाइलको चलिरहेको छ, मोबाइल किनिदिनु पऱ्यो या सिम कार्डमा जहिले पनि पैसा भरिदिनु पऱ्यो। माने यो पैसा इट बिकम्स इम्पोर्टेन्ट। एन्ड जातीयता तपाईँ बुझ्नुहोस्, जुन क्षेत्रमा जुन जातिको बाहुल्य छ त्यही क्षेत्रमा हरेक पार्टीले त्यही जातिको मान्छे उभाउनुपर्छ। मैले एउटा उदाहरण दिइराखेको छु। मैले यही भनौँ न, जो मान्छे उत्तरी भेगका छन् ऊ आएर काठमाडौँबाट पनि चुनाव जित्न सक्दैन, जो तराईका छन् ऊ पनि जित्न सक्दैन होइन। काठमाडौँको मान्छे पनि तराईमा गएर चुनाव जित्न सक्दैन। त्यो जातीयता बिकम्स भेरी इम्पोर्टेन्ट होइन। अब यसले जातीयतालाई प्रश्रय दियो र यसले चाहिँ भ्रष्टाचारलाई, अब भ्रष्टाचार त अप्सनल रहेन नि, कसले व्यक्तिलाई स्वतन्त्रतै छैन। 10 करोड त उसलाई चाहिन्छ चुनाव जित्नलाई होइन। वडा अध्यक्षलाई पनि 40 लाख रुपियाँ चाहिन्छ। एउटा चाहिँ नगरपालिकाको मेयर जोड्नलाई करोड रुपियाँ चाहिन्छ। त्यो कहाँबाट ल्याउँछ उसले? त्यसको उत्तर चाहियो नि होइन। त्यो आउँछ गलत सोर्सबाट, र गलत सोर्सलाई प्रश्रय दिनुपर्छ। त्यस कारण भ्रष्टाचार यो सिस्टमबाट विदा गर्ने नारा मात्रै हुनसक्छ, भ्रष्टाचार दूर हुन सक्दैन। अहिले यसको बहुत राम्रो उदाहरण के देखिया छ भने 2019 पछि जब कोरोना आयो, कोरोना जब 2019देखि कोरोनाको लहर फैलिहाल्छ,
त्यसपछि स्विस ब्याङ्कमा, स्विस नेसनल ब्याङ्क जुन छ, जहाँ दुनियाँको ब्ल्याक मनीहरू जम्मा हुन्छ, भ्रष्टाचारका पैसाहरू जम्मा हुन्छन्, नेपालको पैसा 2019 को बिगिनिङमा 23 अरब थियो। अहिले त्यो आएर 46 अरब भयो, 47 अरब, डबलभन्दा बढी भयो होइन। जबकि सबैको पसल बन्द हो, सबैको व्यापार बन्द हो, एयरलाइन्सहरू बन्द हुन लाए, होटलहरू बन्द हुन लाए, तर भ्रष्टाचारको पैसा डबल भयो। नेपालको मात्रै भएन, इन्डियाको पनि त्यही भयो, इन्डियाको पनि त्यही भयो होइन। त्यहाँको पनि 20 अरब रुपियाँ थपियो त्यसमा हरेक वर्ष कति कति। अब यो कसरी आयो? किनभने कोरोनाको टाइममा विभिन्न ठाउँबाट चाहिँ सहयोग आयो होइन। त्यो सहयोग उता गयो र त्यो पैसा कहिले घट्छ? त्यो एकदम राम्रोसँग देखिएको छ। पैसा घट्छ जब चुनाव हुन्छ नि, अनि त्यो पैसा घट्छ, किन त्यसबाट चुनावको लागि ल्याउनु पऱ्यो र फेरि चुनाव भएपछि जब सरकार बन्छ फेरि बिस्तारै त्यो बढ्छ। डाटा छ। अब यो एउटा ब्याङ्क, स्विजरल्यान्डको ब्याङ्क छ, नेसनल ब्याङ्क, जसले चाहिँ यति उदारता गर्छ कि उसले हरेक वर्ष कुन कन्ट्रीको कति पैसा छ त्यो भनिदिन्छ। कसको छ त्यो भन्दैन, मान्छेको भन्दैन ना, मान्छेको त्यो पनि पास भइसक्यो। त्यो पनि भयो के भने मान्छेको नाम यदि गभर्मेन्टले सोध्यो भने दिनुपर्छ भनेर मानवाधिकारवालाहरूले धेरै एम्युनिटी इन्टरनेसनलले कराएर स्विजरल्यान्डमै हल्ला भयो कि खालि गरिब देशको रगत तिमीले जम्मा गरिराखेका छौ भनेर हल्ला भयो। त्यस कारण उनीहरूले मान्यो कि गभर्मेन्टले यदि माग्छ भने, सरकारले यदि माग्छ भने हामी नाम पनि दिन्छौँ होइन। सरकारले कसरी माग्छ? सरकारकै पैसा हो, कुनै सरकारले माग्छ? आजसम्म कुनै सरकारले मागेको छैन। यो छ, सरकारले नै अफिसियली माग्छ भने हामी नाम पनि दिन्छौँ भने एम्युनिटी इन्टरनेसनलसँग उनीहरूको उसमा मान्या छ उसले। अब यो अर्को बुझ्नुहोस्, यो वर्षको एम्युनिटी इन्टरनेसनलको जुन डाटा छ त्यसमा करप्सनको उनीहरूले ऊ निकाल्छ। नेपाल इज द मोस्ट करप्ट कन्ट्री इन द वर्ल्ड यो वर्ष 2021 मा। पहिला हामी कहीँ 7 नम्बर 8 नम्बर हुन्थ्यो, अहिले जितेर हामी 1 नम्बरमा पुगिसके। त्यसले के बताउँछ भने यो पद्धतिमा सुधार गर्नु पर्यो। त्यही सुधारको लागि मेरो गुरुको परिकल्पना थियो गुणतन्त्र होइन, मेरिटोक्रेसी। मेरिटोक्रेसीको मतलब के हो भने भोट दिने व्यक्तिले पनि उसलाई छान्ने बौद्धिक क्षमता हुनु पर्यो होइन। र जो चुनाव लड्छ त्यो व्यक्तिलाई पनि त्यो विषयको ज्ञान हुनु पर्यो। आजकल अर्थतन्त्र यस्तो छ कि तपाईँले पर क्यापिटा इन्कमदेखि लिएर जिडिपी सबै तपाईँ हरेक मान्छेले बुझ्न सक्दैन, अर्थशास्त्रीले मात्रै बुझ्न सक्छ। मेडिकल एभ्रिथिङ हेज बिकम भेरी टेक्निकल एन्ड भेरी साइन्टिफिक होइन। अहिले बुझ्नुहोस् न, कोरोनाको कुन चाहिँ खोप लगाउनु पर्छ, कुन लगाउनु पर्दैन र कुन खोप कति दिन टिक्छ, यो डक्टरले बुझ्न सक्छ नि है। अब सामान्य व्यक्तिलाई अब मन्त्रीमण्डल बन्यो, अब तराईको पनि एउटा बनाउनु पर्यो, एउटा थारू पनि बनाउनु पर्यो, एउटा महिला पनि, कुन स्वास्थ्यका लागि दिने भाइ मलाई दिनुहोस् भन्दा एकजनाको लटरीमा पर्छ। त्यसलाई चाहिँ ब्याक्टेरिया के हो र भाइरस के हो त्यही थाहा छैन होइन बिचरालाई। उसको पनि दोष होइन, पद्धतिको दोष हो। अब उसले कसरी एउटा डक्टर बन्नलाई मान्छेलाई जिन्दगीको 30 वर्ष खपाउनु पर्छ। युनिभर्सिटीमा एमडी गर्दा गर्दा 30 वर्ष लाग्छ। 30 वर्ष जाँच दिएर पढेर आएका मान्छेको माथि एकजना यस्तो मान्छे बस्दिन्छ जसलाई कि हेल्थको एबिसिडीको पनि ज्ञान छैन र उसले गाइड गर्न थाल्छ होइन। इन्जिनियरहरूको त्यस्तै छ, इन्जिनियरिङको मास्टर गरेका पिएचडी गरेका मान्छेहरूको माथि चाहिँ यस्तो मान्छे आइदिन्छ जसलाई मेगावाट ठुलो हो कि किलोवाट ठुलो हो थाहा छैन, त्यो मान्छे विद्युत मन्त्री बनिदिन्छ। रुखले अक्सिजन फाल्छ कि कार्बन डाइअक्साइड फाल्छ भन्ने पनि स्योर नभएको मन्त्रीज्यूहरूको पनि आउँछ भने होइन, त्यो मान्छे भइदिन्छ भनेपछि अब कसरी राम्रो तन्त्र चल्छ।